हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो शनिबारको दिन टेक न्युज लिएर हामी तपाईसामु प्रस्तुत भएका छौं। अनलाइन स्टोर दराज र सस्तो डिलले चाहिँ अति आवश्यकता चिजहरु जति पनि हुन्छ उनीहरुलाई चाहिँ उनीहरुले डेलिभरी गर्ने चाहिँ सुरु गरिरहेका छन्। स्पेशली चाहिँ अहिले उनीहरुले चाहिँ काठमाडौँ भ्यालु भित्र चाहिँ उनीहरुले डेलिभरी गर्न लागिरहेका छन्, जुन चाहिँ तपाईहरुले चाहिँ सम्पूर्ण डिटेलहरु चाहिँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले चाहिँ सस्तो डिलबाट कुनै पनि सामानहरु चाहिँ पर्चेस गर्नुहुन्छ र सेलपे को थ्रुबाट तपाईहरुले चाहिँ पेमेन्ट गर्नुहुन्छ चाहिँ तपाईहरुले चाहिँ 10 वटा मार्क्स चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। ओप्पो र भिभो नेपालले पनि आफ्नो मोबाइलका वारेन्टीहरुलाई चाहिँ एक्सटेन्ड गरेका छन्। यदि तपाईहरुको चाहिँ वारेन्टी सकियो, केही प्रब्लम आएको छ या तपाईहरुको चाहिँ मोबाइलको वारेन्टी चाहिँ सकिन लागेको छ भने उनीहरुले चाहिँ आफ्नो वारेन्टीहरुलाई चाहिँ अलरेडी नै एक्सटेन्ड गरिसकेका छन्, जुन चाहिँ मे 23 सम्मको रहेको छ। फाइनली नेपाल सरकारले पनि जुन चाहिँ यो भाइरस आएको छ, जुन आउटब्रेक भएको छ, यसको बारेमा चाहिँ सम्पूर्ण डिटेल यदि तपाई थाहा पाउन चाहनुहुन्छ भने यसको लागि पनि उनीहरुले चाहिँ वेब पोर्टल र चाहिँ मोबाइलको एप्लिकेसनहरुलाई चाहिँ अलरेडी नै लन्च गरिसकेका छन्, जसबाट तपाईहरुले चाहिँ नेपालको बारेमा सम्पूर्ण जुन चाहिँ नेपालमा भएको चाहिँ यो भाइरसको बारेमा कहाँ कति के भएको छ, कतिलाई लागिसक्यो, सम्पूर्ण डिटेल चाहिँ थाहा पाउन सक्नुहुन्छ। र गभर्नमेन्टले चाहिँ फाइनली चाहिँ वेब पोर्टलको साथमा चाहिँ मोबाइल एप्लिकेसनहरुलाई पनि लन्च गरिसकेका छन्। इन्टेलले चाहिँ आउन लागेको नयाँ जेनेरेसन जुन चाहिँ 10 जेनेरेसनको चिपसेटलाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ, जुन चाहिँ ए सिरिजका चिपसेटहरु रहेका। यदि हामीले यिनीको चाहिँ कम्प्युटरको चाहिँ पावर प्रोसेसिङको कुरा गर्ने 5 गीगाहर्ट्ज को चाहिँ यसको प्रोसेसिङ पावर रहेको छ। यदि हामीले लिक्स रुमरहरुको कुराहरुलाई मध्यनजर राख्नु चाहिँ एप्पल कम्पनीको आउन लागेको मोबाइल आइफोन 9 हुन्छ, 9 प्रो हुन्छ या चाहिँ AC2 हुन्छ अनि विभिन्न कुराहरु आएका छन्। अहिले चाहिँ एउटा नयाँ लिक्स आएको छ जुनले चाहिँ भनेको छन् कि आइफोनको आउन लागेको मोबाइल चाहिँ आइफोन AC 2020 हुन्छ र यो मोबाइललाई हामीले चाहिँ यही अप्रिल महिनामा चाहिँ देख्न सक्ने छौं। र यसको चाहिँ स्टार्टिङ प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ जुन अमेरिकामा चाहिँ $399 चाहिँ उनीहरुले रहेका छन्। यो मोबाइललाई हामीले चाहिँ तीनवटा भेरिएन्टमा देख्न सक्छौं, 64, 120 र 256 GB को स्टोरेजको साथमा भनेपछि यिनीहरुको चाहिँ चिपसेट चाहिँ एकदमै राम्रो रहेको, जुन चाहिँ बायोनिक A13 को चिपसेट रहेको छ। डेफिनेटली तपाईं हेर्न हामी केही दिन चाहिँ यही महिना भित्र चाहिँ लन्च हुन्छ भन्ने कुराहरु चाहिँ आएको छ। आउटब्रेकले कारणले चाहिँ आउट अफ युएसए चाहिँ हुँदैन, खै कुन देशमा चाहिँ उनीहरुले अब लन्च गर्छन् यसको बारेमा चाहिँ हामी चाहिँ न्यूज लिए तपाईसँग प्रस्तुत हुने नै छौं। Xiaomiले हिजो आफ्नो 22 वटा प्रोडक्टहरुलाई चाहिँ चाइनिज मार्केटमा लन्च गरिसकेको छ। हुन त आउटब्रेकको कारणले गर्दाखेरि चाहिँ विभिन्न कम्पनीहरुले चाहिँ लन्च गर्न सकिरहेका छन्। उनीहरुको इभन चाहिँ चाइनामा चाहिँ विभिन्न प्रोडक्टहरु चाहिँ लन्च हुने चाहिँ तयारी भइरहेका छन्, तयारी पनि गरिरहेका छन्, विभिन्न प्रोडक्टहरु चाहिँ लन्च पनि भइसकेको छ। Xiaomiले आफ्नो 22 वटा प्रोडक्टलाई चाहिँ चाइनिज मार्केटमा लन्च गरिसकेका छन्, जसमा टिभी रहेको छ, स्मार्ट टिभी रहेको छ, स्मार्ट भ्याक्युम क्लिनर रहेको छ, अनि चाहिँ Redmi को चाहिँ नोटबुक पनि आइसकेको छ। उसको साथमा Redmi को चाहिँ ब्रेसलेट हुन्छ, यो चाहिँ एउटा चाहिँ ब्यान्ड नै हो तर चाहिँ ब्रेसलेट नामको चाहिँ ब्रेसलेट लिएका छन्, चाहिँ विभिन्न चाहिँ चीजहरु लिएर आएका छन्। यसको साथसाथ चाहिँ Redmi Note 9S भन्ने या हामी चाहिँ Redmi Note 9 Pro को चाहिँ एउटा नयाँ भेरिएन्ट पनि लिएर आएका छन्, जुन चाहिँ 2020 मात्र उनीहरुले चाहिँ युनिटहरु मात्र उनीहरुले चाहिँ लन्च गरेका छन्। र यदि तपाईहरुले चाहिँ स्पेशल भेरिएन्ट चाहिन्छ भने हामी चाहिँ चाइनिजको जुन अलिबाबाबाट चाहिँ पर्चेस गर्न पर्ने हुन्छ। यो चाहिँ 2020 को चाहिँ युनिट मात्र रहेको छ, 2020 हो र 2020 युनिट मात्र उनीहरुले चाहिँ लन्च गरेका छन्। स्न्यापड्र्यागनले पनि आफ्नो स्न्यापड्र्यागन 865 को प्रोसेसरलाई चाहिँ अपग्रेड गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ स्न्यापड्र्यागन 865 प्लस को प्रोसेसर आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स रुमरको कुरालाई मध्यनजर राख्ने चाहिँ यसमा चाहिँ खासै त्यस्तो धेरै स्पेशल छैन, तर चाहिँ स्न्यापड्र्यागन 865 को चाहिँ हिसाबले हामीले हेर्नु चाहिँ 10 to 15% को चाहिँ परफर्मेन्स चाहिँ हायर हामीले देख्न सक्छौं भन्ने कुरा चाहिँ आएको छ। स्पेशली उनीहरुले चाहिँ 5G टेक्नोलोजीलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुराहरु पनि आएको छ। ओनरले आफ्नो ओनर 30 लाई चाहिँ चाइनिज मार्केटमा चाहिँ 15 अप्रिलमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। भने यसमा हामीले चाहिँ पछाडि चाहिँ 4वटा क्यामेरा देख्न सक्नुहुन्छ, जुन चाहिँ मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको हुन्छ, जुन चाहिँ उनीहरुको चाहिँ सोनीको सेन्सर रहेको छ, IMX700 सेन्सर उनीहरुले युज गरेका छन्। अब हामीले हेरौं कि यसको चाहिँ क्यामेरा चाहिँ कतिको क्लियर हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा। Xiaomiले आफ्नो Redmi 8A Pro लाई चाहिँ इन्डोनेसिया मार्केटमा चाहिँ लन्च गरिसकेको छ। अब हरेक कुराको चाहिँ प्रो आउने चाहिँ चलन आइसकेको छ। Redmi 8A Pro जुन चाहिँ हामीले चाहिँ नेपाली मार्केटमा चाहिँ Redmi Dual को नामबाट चिन्छौं, त्यसलाई नै उनीहरुले चाहिँ इन्डोनेसिया मार्केटमा चाहिँ रिब्रान्डिङ गरेर चाहिँ अर्कै नाम दिएका छन्, जुन चाहिँ Redmi 8
ए प्रो नाम दिएका छन्। सम्पूर्ण कन्फिगरेसन चाहिँ Redmi A Dual कै नै रहेको छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईलाई पनि यस्तै भिडियोहरु हेर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि अल भन्ने आउँछ नि, त्यसमा चाहिँ अल मात्रै तपाईले थिचिहाल्नु र किनभने तपाईले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।